सबले नमस्कार, म मोहन तब्दार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एम टु भिजुअल्समा। PHP सिरिजको यो 8औं भिडियोमा तपाईहरुलाई PHP को डाटा टाइप्स के हो र यो कति प्रकारका हुन्छन् भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। PHP मा डाटा टाइप्स भनेको मतलब के हो भन्दाखेरि हामीले कस्तो किसिमको डाटाहरु युज गर्न गइरहेका छौं अथवा हामीले स्टोर गर्ने कुनै पनि भेरिएबलमा स्टोर गर्ने जुन डाटाहरु हुन्छ अथवा कुनै भ्यालुहरु हुन्छ त्यो कस्तो खालको डाटाको टाइप्स हो, त्यो कस्तो खालको डाटाको किसिम हो भन्ने विषयमा हामीले आजको यो भिडियोमा जानकारी लिन गइरहेका छौं। सर्वप्रथम तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा हामीले इन्टिजर डाटा टाइप्स हो। इन्टिजर डाटा टाइप्स भनेको मतलब के हो भन्दाखेरि कुनै नम्बर जुन नम्बरमा यदि कुनै पोइन्ट छैन अथवा कुनै डेसिमल छैन भने त्यस्ता किसिमको नम्बरहरुलाई त्यस्ता किसिमको न्यूमेरिक भ्यालुहरुलाई हामीले इन्टिजरमा राख्न सक्छौं र त्यो डाटा टाइप्समा हामीले के गर्न सकिन्छ त भन्दाखेरि नेगेटिभ पनि हुन सक्छ अथवा पोजिटिभ पनि हुन सक्छ। यहाँ हामी तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो नेगेटिभ यहाँ जस्तै 2 भनेको एउटा इन्टिजर हो, यसमा हाम्रो पोइन्ट नभएकोले गर्दाखेरि यो इन्टिजर हो। त्यसैले अर्को 56 रहेको छ, 56 पनि हाम्रो इन्टिजर हो। त्यसपछि यहाँ -3 भनेर हामी लेखिरहेका छौं। -3 पनि के हो त इन्टिजर नै हो। यहाँ हामीले -3 इन्टिजर नै हो। त्यसपछि अर्को रहेको छ यहाँ -45 यो पनि हाम्रो के हुने हो त इन्टिजर नै हुने हो। र त्यसपछि हामीले अर्को यहाँ रहेको छ फ्लोट टाइपको डाटा टाइप। फ्लोटलाई हामीले डबल भनेर पनि जान्न सक्छौं र फ्लोटमा के हुन्छ त भन्दाखेरि यो एक किसिमको नम्बर नै हो अथवा नम्बर न्यूमेरिक डाटा टाइप नै हो र त्यसमा के हुन्छ त भन्दाखेरि पोइन्ट हुन्छ के। यहाँ हामीले कुनै पनि नम्बरमा यदि डेसिमल छ भने चाहिँ यहाँ 2.5 हामीले लेखिरहेका छौं। 2.5 के हो त फ्लोटिङ डाटा टाइप हो। त्यसपछि अर्को रहेको छ यहाँ 6.345 यो पनि के हो त फ्लोट हो। त्यसपछि अर्को के रहेको छ त -4.5 यो पनि के हो त फ्लोट नै हो। भन्नुको मतलब के हो फ्लोटमा हामीले यदि पोइन्ट रहेको छ अथवा कुनै पनि नम्बरमा यदि पोइन्ट छ डेसिमल छ भने त्यस्ता किसिमका नम्बरहरुलाई हामीले फ्लोटिङ डाटा टाइप भन्न सक्छौं। र त्यसपछि अर्को रहेको छ यहाँ स्ट्रिङ। स्ट्रिङ भनेको मतलब के त कुनै पनि क्यारेक्टर हामीले जस्तै अल्फाबेट्सहरु होस् अथवा कुनै नम्बरहरु होस् अथवा कुनै सिम्बल्सहरु होस् त्यो किसिमको यदि क्यारेक्टर्सहरुको समूह छ भने त्यस्ता किसिमको डाटा टाइपलाई हामीले स्ट्रिङ डाटा टाइप भन्छौं। र स्ट्रिङ डाटा टाइपलाई जहिले पनि के गर्छ त यहाँ सिंगल कोट यहाँ हामी हेर्न सक्छौं। सिंगल कोट भित्र राख्न सक्छौं कि त डबल कोट भित्र राख्न सक्छौं। यहाँ हाम्रो यहाँ के रहेको छ त भन्दाखेरि विराटनगर भनेर यहाँ हाम्रो अल्फाबेट्सहरु रहेको छ। अल्फाबेट्सहरुको यहाँ समूह रहेको छ र यो समूहलाई हामीले सिंगल कोट भित्र यहाँ हालेछौं। यहाँ यदि सिंगल कोट भित्र हामीले हाल्छौं भने त्यस्तो किसिमको डाटा टाइप्सलाई हामीले स्ट्रिङ डाटा टाइप भन्छौं। र यहाँ अर्को पनि के रहेको छ यहाँ पहडगज। पहडगजलाई हामीले के गरेका छौं त भन्दाखेरि यहाँ हामीले डबल कोट भित्र राखेका छौं। यो पनि के हुने भयो त स्ट्रिङ हुने भयो। र सँगसँगै यहाँ 23 रहेको छ। 23 भनेको नम्बर हो, तर नम्बरलाई यदि हामीले सिंगल कोटमा राखेका छौं भने त्यो पनि के हुन जान्छ त स्ट्रिङ टाइपको डाटा हुन जान्छ। त्यसपछि रहेको छ यहाँ बूलियन। बूलियन भनेको एक किसिमको स्विच जस्तै हो। यो किसिमको डाटा टाइप्समा हामीले दुईटा मात्रै डाटाहरु रहन्छ, कि त एउटा ट्रू रहन्छ कि त फल्स रहन्छ। र यो किसिमको डाटालाई हामीले के भन्छौं त बूलियन टाइपको डाटा भनेर बुझ्छौं। र त्यसपछि अर्को रहेको छ यहाँ नल। नल भनेको के हो भन्दाखेरि यो एक किसिमको डाटा टाइप हो र यो डाटा टाइपमा एउटा मात्रै भ्यालु हुन्छ। त्यो के हुन्छ त भन्दाखेरि नल हाम्रो भ्यालु रहन्छ। यदि नल हामीले कुनै भेरिएबलमा हाल्छौं भने त्यसको मतलब के हो भन्दाखेरि त्यो भेरिएबलमा कुनै पनि डाटाहरु छैन अथवा त्यो भेरिएबलमा हाम्रो डाटा नहुनुलाई हामीले के भन्छौं त नल भन्छौं। र त्यसपछि अर्को रहेको छ हामीले यहाँ हेर्न सक्छौं। त्यसपछि तपाईहरुले यहाँ एरे भनेर अर्को एउटा डाटा टाइप रहेको छ। एरे भनेको के हो भन्दाखेरि एक वा एक भन्दा बढी डाटाहरुको समूहलाई हामीले के भन्छौं त एरे भन्छौं। अथवा कुनै पनि भेरिएबलमा यदि हामीले एक भन्दा बढी भ्यालुहरु हाल्यौं भने त्यस्तो किसिमको भ्यालु हाल्नको लागि हामीले एरेको थ्रुबाट हाल्न सक्छौं। र त्यो भेरिएबलको टाइप के हुन जान्छ त एरे किसिमको टाइप हुन जान्छ। त यहाँ हामीले हेर्न सक्छौं यहाँ $my
ARR भनेर यहाँनिर एउटा भेरिएबल रहेको छ। यो भेरिएबलमा हामीले दुईटा भ्यालुहरू राखेका छौँ। त यहाँनिर एउटा फर्स्टमा भ्यालु के रहेछ, यहाँनिर प्रवीण भनेर एउटा भ्यालु राखेका छौँ। यहाँनिर यो भ्यालु भनेको स्ट्रिङ टाइपको, र त्यसपछि अर्को यहाँनिर बुढीगङ्गा भनेर राखेका छौँ। भन्नु मतलब के हो भन्दाखेरि माई ARR भनेर एउटा भेरिएबल रहेको छ। यो भेरिएबलमा दुईटा भ्यालु रहेको छ, एउटा प्रवीण र एउटा बुढीगङ्गा। भन्नु मतलब कुनै एउटा भेरिएबलमा एक वा एकभन्दा बढी भ्यालुहरू हामीले हाल्यौँ भने अथवा स्टोर गऱ्यौँ भने त्यस्तो किसिमको भेरिएबलको टाइपलाई हामी के भन्छौँ त, एरे भन्छौँ। र त्यस्तो किसिमको डाटालाई हामी के भन्छौँ त, एरे टाइपको डाटा। भन्नु मतलब एरे भनेको मतलब के हो त, एक वा एकभन्दा बढी डाटाहरूको समूहलाई हामी के भन्छौँ त, एरे भन्छौँ। त्यसपछि हाम्रो अर्को रहेको छ यहाँनिर अब्जेक्ट। अब्जेक्ट के हो त भन्दाखेरि एक किसिमको डाटा टाइप हो, र यो डाटा टाइपमा के हुन्छ त भन्दाखेरि कुनै पनि क्लासको कि त मेथड हुनसक्छ कि त प्रोपर्टिज हुनसक्छ। अब्जेक्ट टाइपको भेरिएबलले के गर्छ त भन्दाखेरि इट कन्टेन्स मेथड्स एन्ड प्रोपर्टिज अफ अ क्लास। त यहाँनिर हामीले हेर्न सक्छौँ एउटा भेरिएबल यहाँनिर हामीले क्रिएट गरिरहेछौँ। यहाँनिर एउटा भेरिएबल छ, यहाँनिर भेरिएबलको नाम हाम्रो के छ त भन्दाखेरि माई ओबी भनेर एउटा भेरिएबल रहेको छ। र यो भेरिएबललाई हामीले के असाइन गरेका छौँ त भन्दाखेरि न्यू, अनि यहाँनिर क्लास नेम भनेर यहाँनिर हालिरहेका छौँ। र न्यू क्लास नेमले के गर्छ त भन्दाखेरि यो भेरिएबल अब कुन टाइपको हुने भयो त, यो क्लास टाइपको भेरिएबल हुने भयो। र यो क्लास टाइपको भेरिएबललाई हामी के भन्छौँ त, अब्जेक्ट भन्छौँ। र अब्जेक्टलाई पनि हामीले अर्को तरिकाले के भन्न सक्छौँ त भन्दाखेरि अब्जेक्ट इज अ इन्स्टेन्स अफ अ क्लास विच कन्टेन्स प्रोपर्टिज एन्ड मेथड्स अफ द्याट क्लास। हामीले कुनै पनि क्लासको यदि अब्जेक्ट क्रिएट गरेका छौँ भने अब्जेक्टको थ्रुबाट त्यो क्लासभित्र रहेका जुन भेरिएबल्सहरू हुन्छ, फङ्सन्सहरू हुन्छ, त्यसलाई हामीले के गर्न सक्छौँ त, एक्सेस गर्न सक्छौँ। त्यसपछि रहेको छ रिसोर्स। रिसोर्सले के गर्छ त भन्दाखेरि यसले चाहिँ एक्सटर्नल रिफरेन्स कुनै फाइलहरूको अथवा डाटाबेसहरूको एक्सटर्नल रिसोर्सको रिफरेन्सलाई चाहिँ यसले के गर्छ त, राखेको हुन्छ। $myres इक्वल्स टु f ओपन hello.txt कमा त्यसपछि आर। यसको मतलब के हो भन्दाखेरि hello.txt को जुन रिफरेन्स हुन्छ यो फाइल हो, यो फाइलको रिफरेन्सलाई कसले राखेको छ त, यहाँनिर यो भेरिएबलले राखेको छ। त्यसरी नै यो फाइल कुन मोडमा खुल्दैछ भन्दाखेरि यहाँनिर रिड मोडमा खुल्दैछ भन्ने कुरा पनि यो भेरिएबलले के गरेको छ त, राखेको छ। जसले गर्दाखेरि यो भेरिएबलको टाइप के हुने भयो त, रिसोर्स टाइपको भेरिएबल हुने भयो। र यो कुरालाई हामीले प्र्याक्टिकल्ली हेर्दाखेरि सर्वप्रथम तपाईँहरूले आफ्नो VS कोड ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर मैले आफ्नो VS कोडलाई यहाँनिर ओपन गर्दैछु, र ओपन गरिसकेपछि तपाईँहरूले एउटा फाइल क्रिएट गर्नुपर्ने हुन्छ। र यहाँनिर मैले data-types.php भन्ने फाइल ओपन गरेको छु, र त्यसपछि यहाँनिर मैले कोड लेख्न गइरहेको छु। त यहाँनिर हामीले कोड हेर्न सक्छौँ। कोड लेख्नको लागि तपाईँहरूले यहाँनिर कोड लेख्नको लागि तपाईँहरूले यहाँनिर PHP लेख्नुहुन्छ, PHP ओपन, त्यसपछि PHP क्लोज। सर्वप्रथम तपाईँहरूले इन्टिजर टाइपको भेरिएबललाई बुझ्नको लागि यहाँनिर मैले के गर्दैछु त भन्दाखेरि एउटा भेरिएबल क्रिएट गर्दैछु x। यसमा मैले के गर्दैछु त यहाँनिर 2 3 भनेर एउटा भ्यालु राखेको छु, र यसलाई हामीले के गर्दैछु त भन्दाखेरि इको गर्दाखेरि तपाईँहरूले 23 नै पाउनुहुन्छ। र यो भेरिएबल कुन टाइपको भन्ने कुरा जान्नु पर्यो भने हामीले के भनेको छौँ त भन्दाखेरि कुनै पनि नम्बर जुन नम्बरमा यदि पोइन्ट छैन भने त्यो नम्बर जुन नम्बरमा कुनै पोइन्ट छैन भने त्यो नम्बरलाई हामीले के भन्छौँ त, इन्टिजर भन्छौँ। र यो इन्टिजर भन्ने कुरा हामीले कुन भेरिएबलमा राखेका छौँ त, यहाँनिर x भन्ने भेरिएबलमा राखेका छौँ। र यो भेरिएबल कुन टाइपको हो भन्ने कुरा जान्नको लागि हामीले एउटा फङ्सन युज गर्छौँ var_dump, अनि त्यसपछि यहाँनिर हामीले $x लेख्यौँ भने यो भेरिएबल कुन टाइपको र यसमा कुन टाइपको भ्यालु छ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो भने हामीले var_dump भन्ने फङ्सन युज गरेर हेर्न सक्छौँ। त यहाँनिर यसलाई ओपन गर्नको लागि तपाईँहरूले यहाँनिर के गर्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले आफ्नो प्रोजेक्ट डाइरेक्टरीमा जानुहुन्छ। यहाँनिर प्रोजेक्ट डाइरेक्टरीमा गइसकेपछि तपाईँहरूको यहाँनिर फाइल कुन फाइल हो त्यो फाइल लिनुपर्ने हुन्छ। यहाँनिर मैले data-types.php भन्ने फाइल क्रिएट गरेको थिएँ, र त्यो फाइललाई ओपन गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्छौँ जुन x भन्ने भेरिएबल थियो, त्यो x भन्ने भेरिएबल कुन टाइपको हो, यहाँनिर int भनेको मतलब के हो त, इन्टिजर हो, र त्यसमा कुन भ्यालु छ त 23 भनेर रहेको छ। र यसरी नै हामीले इन्टिजर टाइपको भेरिएबल के हो भन्ने कुरा चाहिँ बुझ्यौँ। त्यसपछि अर्को रहेको छ यहाँनिर यदि हामीले 2.3 यहाँनिर यदि लेख्यौँ भने यहाँनिर अब पोइन्ट त आयो, पोइन्ट आउने बित्तिकै हामीले के बुझ्छौँ त, यो डाटा टाइप कुन टाइपको हो त भन्दाखेरि फ्लोट अथवा डबल टाइपको डाटा हो। यहाँनिर हामीले हेर्न सक्छौँ फेरि यसरी ब्राउजरमा गएर फेरि रिफ्रेस गरेपछि यसले के दिन्छ त, यहाँनिर फ्लोट भनेर दिन्छ, र त्यसमा भ्यालु के छ त 2.3
3 रहेको छ। त्यसरी नै यदि हामीले नेगेटिभ भ्यालु दिन्छौँ भने पनि हामीले फ्लोटमा पनि हामीले नेगेटिभ दिएर पनि हेर्न सक्छौँ। यहाँनिर यसरी रिफ्रेस गरेर फ्लोट टाइपको र यसमा कुन भ्यालु छ त यहाँनिर -2.3 रहेको छ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसरी नै अर्को रहेको छ हाम्रो स्ट्रिङ क्यारेक्टरहरूको समूहलाई यदि हामीले सिंगल कोट अथवा डबल कोट भित्र हाल्यौँ भने त्यो किसिमको भेरिएबल त्यो किसिमको डाटा कुन टाइपको हुने भयो त स्ट्रिङ टाइपको डाटा हुने भयो। जस्तै यहाँनिर हाम्रो रहेको छ यहाँनिर जस्तै विराटनगर रहेको छ। यो विराटनगरलाई हामीले सिंगल कोट भित्र हालेका छौँ। यहाँनिर हामीले सिंगल कोट भित्र हाल्यौँ र यो एक्सलाई हामीले फेरि भ्याडम यहाँनिर हामीले गऱ्यौँ भने हामीले के पाउँछौँ त भन्दाखेरि यहाँनिर स्ट्रिङ भनेर डाटा टाइप पाउँछौँ। त्यसरी नै यो कुरालाई यदि हामीले डबल कोट भित्र राख्यौँ भने यहाँनिर हामीले डबल कोट भित्र राख्यौँ भने यो कुन टाइपको डाटा हुने भयो त फेरि स्ट्रिङ टाइपकै डाटा हुने भयो भन्ने कुरा चाहिँ बुझिन्छ। यहाँनिर हामीले हेर्न सक्छौँ यसरी डबल कोट भित्र हालेर फेरि रिफ्रेस गऱ्यो भने तपाईँको फेरि त्यही देखायो स्ट्रिङ कतिवटा क्यारेक्टर त्यसपछि विराटनगर डाटा भनेर यहाँनिर हामीलाई देखाएको छ। यदि कुनै नम्बरलाई हामीले सिंगल कोट अथवा डबल कोट भित्र यहाँनिर हामीले हाल्यौँ भने पनि यहाँनिर जस्तै हाम्रो 23 भनेर रहेको छ। 23 त नुमेरिक हो, यो इन्टिजर हुनुपर्ने भनेर हामी बुझ्छौँ। तर यदि कुनै नम्बरलाई सिंगल कोट अथवा डबल कोट भित्र हाल्यौँ भने त्यो नम्बर पनि के हुन जान्छ त स्ट्रिङमा कन्भर्ट हुन जान्छ। त यहाँनिर हामीले हेर्न सक्छौँ यसरी यहाँनिर स्ट्रिङ नै भयो, दुईवटा क्यारेक्टर छ र त्यो डाटा के हो त भन्दाखेरि 23 हो भन्ने कुरा चाहिँ यसले देखायो। स्ट्रिङ पछाडि हामीले के हेर्न सक्छौँ त बुलियन डाटा टाइप्स। यहाँनिर हामीले बुलियनमा के थियो त भन्दाखेरि यसरी हाम्रो जस्तै यदि ट्रु तपाईँहरूले लेख्नुभयो भने यसरी ट्रु अनि त्यसपछि भ्यार अन्डरस्कोर डम्प एक्स गऱ्यौँ भने यो डाटा टाइप कुन हुने भयो त यहाँनिर बुल भन्नु मतलब बुलियन त्यो भ्यालु के हो त ट्रु हो भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसरी नै हामीले अर्को हेर्न सक्छौँ अर्को डाटा टाइप्स के छ त भन्दाखेरि हाम्रो नल भनेर एउटा डाटा टाइप रहेको छ। यहाँनिर हामी जस्तै b इक्वल्स टु यहाँनिर हामीले यसरी नल दिउँ भने यो कुन टाइपको डाटा हो भने हेर्नु पर्यो भने हामी फेरि भ्यार अन्डरस्कोर डम्प अनि त्यसपछि भेरिएबलको यहाँनिर नाम हामीले b लेख्यौँ भने हामीले के पाउँछौँ त यो नल डाटा टाइप्स हो भन्ने कुरा चाहिँ यहाँनिर हेर्न सक्छौँ। यसरी नल किसिमको डाटा हो, त्यसमा कुनै पनि डाटा छैन भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसपछि अर्को रहेको छ हाम्रो एरे टाइपको डाटा टाइप। यहाँनिर हामीले हेऱ्यौँ भने जस्तै हाम्रो यहाँनिर नेम्स भनेर एउटा भेरिएबल रहेको छ र यो नेम्समा हामीले एक वा एकभन्दा बढी डाटाहरू चाहिँ स्टोर गर्नु पर्यो भने हामीले यसो एरे युज गर्न सक्छौँ र यहाँनिर हाम्रो डाटा राख्न सक्छौँ। जस्तै प्रवीण भनेर डाटा रहेको छ अनि त्यसपछि यहाँनिर हामीले सिंगल कोडभित्र फेरि पडगस राखेका छौँ र यहाँनिर दुईवटा भ्यालु भएकोले गर्दाखेरि हामीले यहाँनिर एरे युज गर्नु पर्यो र यो एरे टाइपको डाटा कहाँ स्टोर गर्दैछौँ त भन्दाखेरि डलर नेममा स्टोर गर्दैछौँ र डलर नेम भन्ने भेरिएबल कुन टाइपको हुने भयो त एरे टाइपको हुने भयो। त यहाँनिर हामीले हेर्न सक्छौँ भ्यार अन्डरस्कोर डम्प। त्यसपछि यहाँनिर हामीले डलर नेम गऱ्यौँ भने यसलाई हामी फेरि ब्राउजरमा रिफ्रेस गरेर हेऱ्यौँ भने यसको टाइप हामीले हेर्न सक्छौँ। जस्तै यहाँनिर उसको टाइप के हो त एरे हो। कतिवटा एलिमेन्ट छ त यहाँनिर हाम्रो दुईवटा रहेको छ। फर्स्ट पोजिसनमा के छ त भन्दाखेरि स्ट्रिङ टाइपको प्रवीण रहेको छ, त्यसपछि सेकेन्डमा के रहेछ फेरि स्ट्रिङ टाइपको के रहेछ त्यहाँनिर पडगस रहेको छ भन्ने कुरा चाहिँ यसरी एरेमा चाहिँ बुझिन्छ। र एरेको भ्यालुलाई यदि हामीले लिनु पर्यो 1 by 1 भन्ने हामीले इक्वल लेख्न सक्छौँ इक्वल डलर त्यसपछि नेम अनि त्यसपछि यहाँनिर इन्डेक्स पोजिसन हामीले लिन सक्छौँ। जस्तै फर्स्ट यहाँनिर जुन इलिमेन्ट रहेको छ यो इलिमेन्टको इन्डेक्स पोजिसन के हो त भन्दाखेरि 0 हुन्छ, अटोमेटिकली 0 बाट स्टार्ट हुन्छ र त्यसपछि 1 भनेको मतलब यो पडगसको इन्डेक्स पोजिसन के हो त 1 हो भनेर हामीले बुझ्न सक्छौँ। जस्तै अब प्रवीणलाई लिनु पर्यो भने हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर भेरिएबलको नाम दिने अनि त्यसपछि स्क्वायर ब्र्याकेट ओपन क्लोज र यहाँनिर हामी के दिन्छौँ त इन्डेक्सको यहाँनिर भ्यालु दिन्छौँ र इन्डेक्सको भ्यालु यदि हामी यहाँनिर 0 दियौँ भने मतलब के बुझिन्छ त भन्दाखेरि प्रवीण भनेर बुझिन्छ। यहाँनिर हामी हेर्न सक्छौँ यसरी प्रवीण। यसलाई हेर्नको लागि हामी फेरि यो इको बिआरलाई हामीले यहाँनिर लेख्यौँ भने
मजाले बुझिन्छ। यहाँनिर हामीले इको बिआर यसरी प्रवीणलाई हामीले लिन सक्यौँ। त्यसरी नै अर्को रहेको छ हाम्रो अब्जेक्ट टाइपको भेरिएबल। हामीले अब्जेक्ट टाइपको भेरिएबललाई यहाँनिर हामीले क्यान्सल गरिदिउँ सबैले। अब्जेक्ट गर्नको लागि हामीले क्लास क्रिएट गर्नुपर्ने हुन्छ। यदि क्लास छैन भने हामीले अब्जेक्ट क्रिएट गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले सबभन्दा सुरुमा के गर्दैछौँ भने यहाँनिर क्लास हामी PHPमा पछाडि पढ्नेछौँ कसरी हामीले क्लास युज गर्ने र क्लासभित्र के कुराहरू हुन्छ त्यो कुराहरू हामीले विस्तृत रूपमा आउँदो भिडियोहरूमा चाहिँ हेर्ने नै छौँ। र त्यसको लागि हामीले योभन्दा अगाडि के गर्दैछौँ त भन्दाखेरि अब्जेक्ट के हो र अब्जेक्टलाई हामीले कसरी बुझ्ने भन्ने विषयमा एउटा छोटो क्लास मैले क्रिएट गर्न गइरहेछु। यहाँनिर जस्तै मैले यसरी मोनिक्स भन्ने एउटा क्लास बनाएँ। त्यसपछि हामीले कर्ली ब्रासेस ओपन क्लोज अनि त्यसपछि के गर्छु त यहाँनिर पब्लिक भनेर बनाएँ। पब्लिकमा के लेख्छु त भन्दा एउटा भेरिएबल लेख्दैछु यहाँनिर x = 3 अनि त्यसपछि अर्को के गर्दैछु त भन्दाखेरि पब्लिक अनि त्यसपछि फङ्सन क्रिएट गर्दैछु यहाँनिर फङ्सन अनि फङ्सनको नाम हामीले दिन सक्छौँ यहाँनिर हेलो अनि त्यसपछि यसरी यो चाहिँ हाम्रो के हो स्ट्रक्चर अफ अ क्लास हामीले यसरी क्रिएट गर्न सक्छौँ। र यो क्लासभित्रको हामीले यहाँनिर जुन भेरिएबल रहेको छ यो भेरिएबललाई हामीले के भन्छौँ त भन्दाखेरि प्रोपर्टिज भन्छौँ। त्यसपछि अर्को यहाँनिर फङ्सन्स रहेको छ यो फङ्सनलाई हामीले के भन्छौँ त मेथड भन्छौँ। त यो कुरालाई हामीले कसरी एक्सेस गर्ने भन्दाखेरि एउटा हामी अब्जेक्ट क्रिएट गर्छौँ। यहाँनिर अब्जेक्ट क्रिएट गर्नको लागि चाहिँ अब्जेक्ट भनेको के हो त एउटा भेरिएबल हामीले एउटा भेरिएबल दिन्छौँ जस्तै ओबी भनेर एउटा भेरिएबल हो इक्वल्स टु त्यसपछि के गर्छौँ त न्यू अनि क्लासको नाम दिन्छौँ। क्लासको नाम के हो त हाम्रो मोनिक्स। यसरी हामीले मोनिक्स दिनु भनेको मतलब के त अब यो ओबी भनेको कुन टाइपको हो त मोनिक्स क्लास टाइपको भेरिएबल हो र यसलाई हामी के भन्छौँ त अब्जेक्ट भन्छौँ। कसको अब्जेक्ट भन्दाखेरि मोनिक्स भन्ने क्लासको अब्जेक्ट हो। र यो अब्जेक्टबाट यो ओबी भन्ने भेरिएबलबाट हामीले के एक्सेस गर्न सक्छौँ त भन्दाखेरि यो x को भ्यालुलाई एक्सेस गर्न सक्छौँ र यो फङ्सनलाई हामी के गर्न सक्छौँ त एक्सेस गर्न सक्छौँ। र यो अब अब्जेक्ट हो कि होइन त्यो कुरालाई हामी फेरि के गर्छौँ त यहाँनिर भ्यार अन्डरस्कोर डम्प भन्ने एउटा भेरिएबल फङ्सनले हामीले यसको टाइपलाई हामीले के गर्न सक्छौँ त हेर्न सक्छौँ। यसरी यसलाई हामी रिफ्रेस गऱ्यौँ भने यहाँनिर आयो यहाँनिर अब्जेक्टको नाम के हो त यहाँनिर मोनिक्स भनेर आयो। यसरी नै हामीले अब्जेक्ट क्रिएट गर्न सक्छौँ। र त्यसपछि अर्को रहेको छ रिसोर्स। अब रिसोर्समा हामीले के गर्छौँ त भन्दाखेरि जस्तै रेस भनेर हामीले रिसोर्स एउटा भेरिएबल क्रिएट गर्दैछौँ र रिसोर्समा हामी के गर्छौँ एफ ओपन त्यसपछि के गर्छौँ त भन्दाखेरि hello.txt भन्ने एउटा फाइलको हामी के दिन सक्छौँ त यहाँ रिफ्रेस दिन सक्छौँ। अनि यो कुन मोडमा खोल्ने त भन्दाखेरि यहाँनिर रिड मोडमा खोल्ने भनेर मैले यहाँनिर दिँदैछु। यसमा हामीले धेरै कुरा नबुझौँ सिम्पली हामीले के बुझ्दैछौँ त भन्दाखेरि रिसोर्स टाइपको भेरिएबल कस्तो खालको हो। रिसोर्सले के गर्छ त भन्दाखेरि एक्सटर्नल कुराहरूको रिफरेन्स राख्ने काम गर्छ। त यहाँनिर कसको रिफरेन्स राख्यो त यहाँनिर hello.txt भन्ने फाइलको रिफरेन्स राख्यो र त्यो सँगसँगै के राख्यो त भन्दाखेरि यो फाइल कुन मोडमा खोल्ने भन्ने कुरा चाहिँ आर मोडमा खोल्ने अथवा रिड मोडमा खोल्ने भन्ने कुरा पनि यो भेरिएबलले चाहिँ राख्यो। र यो भेरिएबल कुन टाइपको भन्ने कुरा फेरि हामीले बुझ्नु पर्यो भने हामी फेरि इको यसरी बिआर दिन सक्छौँ अनि त्यसपछि भ्यार अन्डरस्कोर डम्प भन्ने फङ्सनलाई युज गर्न सक्छौँ। यहाँ यसरी भ्यार अन्डरस्कोर डम्प अनि त्यसपछि भेरिएबलको नाम हाम्रो के छ त रेस रहेको छ। अनि फेरि हामीले यसलाई हामी हेर्न सक्छौँ यसरी रिसोर्स टाइपको भेरिएबल हो भन्ने कुरा चाहिँ बुझिन्छ। यसरी नै हामीले PHPमा रहेका डाटा टाइप्सहरूको बारेमा बुझ्यौँ। मेरो भिडियो कस्तो लागिरहेछ लाइक कमेन्ट अनि सेयर अवश्य गर्नुहोला र साथसाथै मेरो युट्युब च्यानल एम2 भिडियोजलाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।